नमस्ते सबैजनालाई यो भिडियोमा हामी नेपालमा एमबीबीएस पढाइ हुने सबै मेडिकल कलेजहरूको बारेमा कुरा गर्नेछौँ यी कलेजहरू कहाँ कस्तो ठाउँमा छन् र यहाँ पढ्दा के कस्तो एक्सपिरियन्स हुन सक्ला भन्ने विषयमा चर्चा पनि गर्नेछौँ एज अफ 2021 नेपालमा 20 वटा सम्बन्धन प्राप्त कलेजहरूले एमबीबीएस पढाउन पाउने छन् जसमध्ये टियु अर्थात् त्रिभुवन युनिभर्सिटी अन्तर्गत 8 वटा कलेज छन् यी 8 कलेज मध्ये 7 कलेजले 100 वटा सिटमा एमबीबीएस भर्ना लिन पाउने छन् भने एउटा जानकी मेडिकल कलेजले मात्रै 50 सिट एमबीबीएस भर्ना लिन पाउनेछ त्यसै गरी केयु अर्थात् काठमाडौँ युनिभर्सिटी अन्तर्गत 9 वटा कलेज रहेका छन् र यी 9 वटै कलेजले 100-100 सिट एमबीबीएस भर्ना लिन पाउनेछन् टियु र केयुका यी 17 वटा कलेजले बाहेक अन्य 3 स्वायत्त संस्थान अर्थात् अटोनोमस इन्स्टिट्युटहरूले समेत एमबीबीएस पढाउन पाउनेछन् जस अन्तर्गत बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेसले 100 वटा सिटमा भर्ना गर्न पाउनेछ पाटन एकाडेमी अफ हेल्थ साइन्सेसले 65 वटा सिटमा र यसै वर्षदेखि कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसले 20 वटा सिटमा भर्ना गर्न पाउनेछ यी सबै जोड्दाखेरि टोटल 1835 वटा सिट हुनेछन् भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोमा हामीले किन सबै मेडिकल कलेजहरूलाई समायोजन गर्यौँ र साथै कुनै स्पेसिफिक मेडिकल कलेजहरूलाई नछानेर टप 10 वा बेस्ट मेडिकल कलेज भन्ने भिडियो किन बनाएनौँ भन्ने बारेमा केही स्पष्टीकरण दिन चाहन्छु फर्स्ट अफ अल त 10,000 स्टुडेन्टहरूले साइन्स पढेर इन्ट्रान्स एक्जाम दिँदा जम्मा 1835 जनाले मात्रै आफ्नो डक्टर बन्ने सपनालाई साकार गर्न पाउनुहुनेछ जुन स्कलरसिप प्लस पेइङ क्याटेगोरी दुइटै जोडेर बनेको टोटल सिट सङ्ख्या हो अनि दोस्रो कुरा चोइस अफ कलेज इज लार्जली पर्सनल कसैले घर परिवारसँग नजिक रहेर पढ्न चाहनुहुन्छ भने कसैले पर्सनल ग्रोथ अथवा विभिन्न कारणले घरभन्दा टाढा रहेर पढ्न चाहनुहुन्छ र त्यसै गरी थर्डमा नेपालमा कुनै पनि एउटा अथोराइज बडी छैन जसले चाहिँ यो कलेजहरूको मापन गरेर यिनीहरूको ऱ्याङ्किङ दिन्छ त्यही भएर विभिन्न प्यारामिटर्सहरूलाई लिएर आफैले ऱ्याङ्किङ गर्नुको साटो हामीले सबै मेडिकल कलेजहरूलाई समायोजन गर्यौँ ताकि तपाईँहरूले आफूले चाहेको मेडिकल कलेजको बारेमा यो भिडियोबाट जानकारी प्राप्त गर्न सक्नुहोस् सो एमबीबीएस पढ्नुको गोल भनेको चाहिँ टु स्टडी एन्ड गिभ युर बेस्ट वेयर एभर यु क्यान एन्ड वेयर एभर यु वान्ट हो बट पपुल्यारिटीकै हिसाबले हेर्ने हो भने चाहिँ डेफिनेटली आइयुएम नै फर्स्ट हो किनकि यति बेला म्याक्सिमम मेडिकल एस्पिरेन्ट्सहरूको ड्रिम कलेज इज इन्स्टिट्युट अफ मेडिसिन त्यो सँगसँगै अर्को पपुलर कलेज भनेको चाहिँ धरान अर्थात् बिपिकेएचएस यो भनेको चाहिँ नेपालमा रहेको अन्य मेडिकल कलेजभन्दा एकदमै भिन्न छ र नेपालमा रहेर पनि एम्सको फिल दिन सक्ने कलेज हो पढाइदेखि रमाइलोसम्म सबै कुरा भरपूर रहेको यो मेडिकल कलेज डेफिनेटली सर्टन स्टुडेन्ट्सहरूको ड्रिम कलेज नै होला सबै मेडिकल कलेजको बारेमा भन्नुपर्ने भएकोले भिडियो अलिकति लामो हुनेछ र तपाईँहरूको लागि टाइम स्ट्याम्प डिस्क्रिप्सनमा छ भिडियोको सुरुवातमा हामी अरूभन्दा अलिकति केही भिन्न यी 6 वटा मेडिकल कलेजको कुरा गर्नेछौँ त्यसपछि टियु र केयुका अन्य कलेजहरूको कुरा गर्नेछौँ र किप इन माइन्ड द्याट दिस लिस्ट इज इन ऱ्यान्डम अर्डर है त ओके फर्स्ट अफ अल सर्वाधिक लोकप्रिय इन्स्टिट्युट अफ मेडिसिन अर्थात् महाराजगञ्ज मेडिकल क्याम्पसको कुरा गरौँ काठमाडौँको महाराजगञ्ज स्थित रहेको यो कलेज टियुको मेडिकल स्ट्रिमको सेन्ट्रल क्याम्पस हो देशको एउटा मात्रै सरकारी मेडिकल कलेज रहेको यो इन्स्टिट्युट जिन्दगीमा कुनै पनि मेडिकल एस्पिरेन्टले एकपल्ट त पक्कै पढ्न चाहेको ठाउँ हो यहाँ पढ्नेले देशकै लार्जेस्ट टर्सियरी केयर सेन्टर त्रिवी शिक्षण अस्पतालमा प्र्याक्टिस गर्न पाउनेछन् 700 बेडको यो हस्पिटलमा जटिलभन्दा जटिल लिभर ट्रान्सप्लान्ट जस्तो सर्जरी समेत देख्न पाइन्छ यति मात्र नभई होस्टल मेसदेखि लिएर इभन पेइङ क्याटेगोरीको फी समेत देशका अन्य मेडिकल कलेजको तुलनामा सबैभन्दा कम रहेको हुनाले इन्स्टिट्युट अफ मेडिसिन वुड अलवेज रिमेन स्टुडेन्ट्स फेभरेट त्यसै गरी धरान गोपाल स्थित रहेको बिपिकेएचएस अर्को फेमस मेडिकल कलेज हो 700 बेडको आफ्नै हस्पिटल रहेको यो संस्थान पूर्वी नेपालको टर्सियरी केयर सेन्टर नै हो अटोनोमस हेल्थ साइन्स युनिभर्सिटी रहेको हुनाले बिपिकेएचएसले आफ्नो सेड्युल र रुटिन जस्ता कुराहरू आफै निर्धारण गर्न पाउँछ यति मात्र नभई यो इन्स्टिट्युटको एनुअल म्यागजिन परिक्रमा र यो इन्स्टिट्युटले समय समयमा गराउने मेडिकल कलेजहरूको फेस्ट साइनएप्स पनि नेपालको मेडिकल स्टुडेन्टहरूमा त्यत्तिकै प्रख्यात छ रमाइलोको साथसाथै स्ट्रिक्ट एकाडेमिक हुने यो इन्स्टिट्युटको इक्जाम अरू मेडिकल कलेजको भन्दा टफ हुने बनाइन्छ यति सबैको साथसाथै धरान जस्तो मनोरम ठाउँमा पढ्दै धरानको अन्य एडभेन्चर एक्सप्लोर गर्ने मौका कसलाई छाड्न मन होला र नेपाली सेनाको कल्याणकारी कोषले सञ्चालन गर्ने नेप्लिज आर्मी इन्स्टिट्युट अफ हेल्थ साइन्सेस
देशकै सबैभन्दा स्ट्रिक्ट मेडिकल कलेज भनेर प्रख्यात छ। हुन पनि हो, आर्मी शब्द सुन्ने बित्तिकै डिसिप्लिन इज द फर्स्ट थिङ द्याट कम्स टु यर माइन्ड। काठमाडौँको सानो भर्याङ स्थित रहेको यो मेडिकल कलेजमा आर्मी तथा रिटायर्ड आर्मीको छोराछोरीहरूले पढ्न पाउने प्रावधान छ। यो सँगसँगै शिक्षा मन्त्रालयबाट 10 जना स्टुडेन्टले पढ्न पाउँछन् भने सिभिल क्याटेगोरीबाट 35 देखि 40 जना स्टुडेन्टले मात्रै पढ्न पाउँछन्। सो द कम्पिटिसन इज क्वाइट टफ। यहाँ पढ्ने स्टुडेन्टहरूले श्री वीरेन्द्र हस्पिटलमा प्र्याक्टिस गर्न पाउनेछन्। 635 बेड रहेको यो अस्पताल नेपाल आर्मीको टर्सियरी केयर सेन्टरको साथै रिफरल सेन्टर पनि हो। कलेज र होस्टेल चाहिँ सानो बर्याङमा सँगै छ भने हस्पिटल चाहिँ त्यहाँभन्दा ठ्याक्क 2.5 किलोमिटर्स पर स्वयम्भूमा छ र यो दुई ठाउँबीच आवतजावत गर्नको लागि ट्रान्सपोर्टेसनको व्यवस्था कलेजले नै अरेन्ज गरिदिन्छ। यहाँ क्लास अटेन्डेन्स एक्जाम सबै स्ट्रिक्टली हुन्छ। कलेज एकदम हाइली अकाडेमिक पर्फर्मेन्समा ओरिएन्टेड भएको हुनाले स्थापना भएको छोटो समयमै राम्रो पास पर्सेन्टेजको कारण टियुको कलेजहरूमा आइओएम पछि फेमस छ। मिलिट्री सिस्टम वर्ल्ड वाइड रिकग्नाइज हुने हुँदा देशको एउटा मात्र आर्मी इन्स्टिट्युटमा पढ्न पाउनु पनि आफैमा एउटा गर्वको विषय हो। र तपाईँ पनि यहाँ पढ्ने सोच्दै हुनुहुन्छ भने यु निड टु किप टु थिङ्स इन माइन्ड। फर्स्ट, द कलेज अलवेज स्ट्यान्ड्स बाई द रुल बुक, एन्ड सेकेन्ड, डिसिप्लिन इज द मस्ट। त्यसै गरी अर्को कलेज छ केयुएसएमएस आइओएम जस्तै, यो पनि काठमाडौँ युनिभर्सिटीको मेडिकल स्ट्रिमको सेन्ट्रल कलेज हो। यो संस्था केयु र धुलिकेला हस्पिटलको कोलाबोरेसन अन्तर्गतको संस्था हो। यहाँ पढ्ने स्टुडेन्ट्सहरूले 475 बेडको धुलिकेल अस्पतालमा प्र्याक्टिस गर्न पाउनेछन्, जुन आफैमा एउटा सुपर स्पेसियालिटी हस्पिटल हो र यसले काभ्रे साथसाथै वरिपरि जिल्लाका लाखौँ मान्छेहरूलाई प्रत्यक्ष रूपमा स्वास्थ्य सुविधा दिइरहेको छ। धुलिखेलको मौसम पनि सधैँ राम्रो हुने र वरिपरिको पर्यटकीय क्षेत्र पनि मजाले घुम्न पाइने, अनि त्यो साथसाथै केयुको चुस्त सिस्टम अन्तर्गत इक्जामहरू पनि समयमै सकाउन पाइने हुँदा यो कलेजमा पढ्न पाउनु आफैमा एउटा विन विन सिचुएसन हो। यो सँगसँगै अर्को कुरा जोड्न चाहे, टियुको कलेजहरूभन्दा केयुको कलेजहरू पक्कै एक्सपेन्सिभ चाहिँ छन्, तर केयुको सिस्टम एकदमै चुस्त रहेको हुँदा इक्जामहरू टाइममै हुने, साथै रुटिन र रिजल्ट्सहरू पनि टाइममै आउने हुँदा टियुको जस्तो अन्नेसेसरी ल्याग नहुने हुनाले आजकल धेरै विद्यार्थीहरूको रोजाइमा केयुको कलेजहरू पढ्ने गर्दछन्। त्यसै गरी हामीसँग अर्को अटोनोमस इन्स्टिट्युट छ, पाटन एकाडेमी अफ हेल्थ साइन्सेस। यहाँ पढ्ने स्टुडेन्टहरूले 450 बेडको पाटन हस्पिटलमा प्र्याक्टिस गर्न पाउनेछन्। यो इन्स्टिट्युट अरूभन्दा चाहिँ भिन्न छ किनकि यहाँ रेगुलर थ्योरी क्लासेसहरू भन्दा पनि एक्टिभ लर्निङद्वारा पढाइ हुन्छ, जस अन्तर्गत प्रब्लम बेस्ड लर्निङ र क्लिनिकल प्रेजेन्टेसनको थ्रु स्टुडेन्ट्सहरूलाई केसहरूबारे आफै खोज र अध्ययन गर्न लगाइन्छ। यसका साथै रेगुलर कम्युनिटी फिल्ड पोस्टिङहरूद्वारा पनि पढाइ हुने गर्दछ। इफ तपाईँ पनि सेल्फ लर्नर हुनुहुन्छ भने दिस प्लेस इज डेफिनेटली फर यु। तर यो सँगसँगै एउटा मिथ बस्ट गर्न चाहन्छु, पाटन भन्ने बित्तिकै सबैजनाले मेन्टल हस्पिटल पनि सम्झिनुहुन्छ, तर एउटा कुरा बुझ्नुपर्ने के छ भने त्यो मेन्टल हस्पिटल इज नट अ पार्ट अफ दिस एकाडेमी। द्याट मेन्टल हस्पिटल रन्स अन्डर नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस अर नाम्स। बिपिकेएचएस र पिएएचएस जस्तै अटोनोमस हेल्थ साइन्स युनिभर्सिटी हो कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस। कर्णाली अञ्चल अस्पताललाई अपग्रेड गरेर एउटा छुट्टै इन्स्टिट्युट बनाइएको यो संस्थाले हाल 20 सिटको लागि मात्र सम्बन्धन प्राप्त गरे पनि यसको क्षमता वृद्धिसँगै सिटहरू बढ्ने पनि निश्चित छ। ग्रामीण स्वास्थ्यलाई ध्यानमा राखेर बनाइएको यो कर्णाली अञ्चल अस्पतालमा हाल 115 बेड छ, यसलाई छिटै नै बढाएर 150 बेडको बनाइँदैछ। ग्रामीण पश्चिमी भेगका पिछडिएका हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, मुगु, जाजरकोट, बझाङ, बाजुरा जस्ता जिल्लाको रिफरल सेन्टर रहेको यो हस्पिटलमा प्र्याक्टिस भने अरू ठाउँभन्दा मजाले गर्न पाइनेछ। कर्णालीको सुन्दरताको प्रत्याभूति गर्न पाउनुको साथै मजाले प्र्याक्टिस पनि गर्न पाइने यो ठाउँ पक्कै पनि स्टुडेन्टहरूको लागि नयाँ डेस्टिनेसन बन्न सक्नेछ। त्यसै गरी टियुको अर्को मेडिकल कलेज छ सिएमसी अर्थात् चितवन मेडिकल कलेज। यहाँ पढ्नेले आफ्नै 750 बेडको हस्पिटलमा प्र्याक्टिस गर्न पाउनेछन्। एकदमै ह्युज पेसेन्ट फ्लो रहेको हुनाले पढाइ र प्र्याक्टिस दुइटै हुने निश्चितै छ। साथै यहाँ पढ्नेले चितवन जस्तो पर्यटकीय क्षेत्रमा मजा गर्न पनि पाउनेछन्। नेपालको फर्स्ट आइएसओ सर्टिफाइड यो कलेज टियुको फेमस कलेज नै हो। कलेजमा होस्टेलको व्यवस्था भए तापनि थर्ड इयर पश्चात कम्पलसरी नहुनाले स्टुडेन्ट्स क्यान लिभ अन देयर ओन। तपाईँ फ्री लाइफ स्टाइलको पारखी हुनुहुन्छ भने दिस इज डेफिनेटली यर गो टु प्लेस, बट डोन्ट फर्गेट यु निड टु स्टडी वेयर एभर यु गो। किस्ट मेडिकल कलेज टियुबाट सम्बन्धन प्राप्त अर्को कलेज हो। ललितपुर स्थित यो कलेजको आफ्नै 550 बेडको सुपर स्पेसियालिटी हस्पिटल छ।
आईओएम र एनएचएस बाहेक काठमाडौँमै बसेर टियुको अर्को कुनै कलेज पढ्छु भन्नेहरूको लागि किस्ट एउटा सुइटेबल अप्सन हो। बिरगन्ज स्थित नेसनल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल टियुको सम्बन्धन प्राप्त अर्को मेडिकल कलेज हो। बिरगन्जमा यो बाहेक अन्य कुनै त्यस्तो ठुलो मेडिकल कलेज अरू हस्पिटल नरहेको हुनाले यहाँ पेसेन्ट फ्लो एकदमै भरपूर मात्रामा हुने हुँदा प्र्याक्टिस गर्नेको लागि यो आफैमा एउटा स्वर्ग जस्तो ठाउँ हो। बिरगन्ज बस्नुको मोस्ट च्यालेन्जिङ पार्ट गर्मी भए पनि यो एरिया बोर्डर साइडमा हुनाले रिच फुड कल्चरको एक्सपिरियन्स गर्न पाउनुहुनेछ। साथै रक्सोल बोर्डर एकदमै नजिक हुनाले सपिङ एडिकहरूलाई त एकदमै रमाइलो। भैरवा स्थित युसिएमएस पनि टियु अन्तर्गतकै कलेज हो। यहाँ पढ्नेले आफ्नै 750 बेडको सुपर स्पेसियालिटी हस्पिटलमा प्र्याक्टिस गर्ने मौका पाउनेछन्। लुम्बिनी नजिकै रहेको हुँदा सदाबहार टुरिस्ट इन्फ्लुएन्स रहिरहने भैरवामा बसेर पढ्नुको आफ्नै गजबको एक्सपिरियन्स पनि पक्कै हुनेछ। पृथ्वी चोक पोखरामा रहेको गण्डकी मेडिकल कलेज पनि टियु अन्तर्गतकै कलेज हो। यहाँ पढ्नेहरूको लागि पोखरा सहर आफैमा एउटा उपहार हो। हाल यो कलेजको आफ्नै 550 बेडको सुपर स्पेसियालिटी हस्पिटल छ। कलेजले यो 550 बेडलाई छिट्टै नै थपेर 750 बनाउने योजना गरिरहेको छ। त्यसै गरी पोखराभन्दा 9 किलोमिटर पर रहेको रिठेपानी भन्ने ठाउँमा 400 बेडको मल्टी स्पेसियालिटी हस्पिटल खोल्ने योजनामा कलेज रहेको छ। धनुषा जनकपुर स्थित जानकी मेडिकल कलेज मात्रै टियु अन्तर्गतको यस्तो कलेज हो जसले खालि 50 सिटको लागि मात्रै सम्बन्धन प्राप्त भएको छ। यो कलेजको आफ्नै 2 हस्पिटल छ। 150 बेडको हस्पिटल रामदैया भन्ने ठाउँमा छ भने अर्को 350 भन्दा बढी बेडको हस्पिटल जनकपुरको ब्रह्मपुरी भन्ने ठाउँमा रहेको छ। मेहनत गरेर पढ्नु त आफ्नो ठाउँमा छँदैछ, तर जानकी मेडिकल कलेज पढ्नेहरूले सीता माताको जन्मनगरीमा बसेर पोखरीहरूको सहर भनेर चिनिएको जनकपुरको आनन्द भने पक्कै उठाउन पाउनेछन्। काठमाडौँ भ्यालीमा रहेको केएमसी केयुकै लोकप्रिय कलेज होला। यो कलेजले पठन पाठन भने 2 ठाउँमा गराउने गर्दछ। बेसिक साइन्सलाई होस्टेल सहित भक्तपुरस्थित केएमसी विङमा व्यवस्था गरिएको छ भने क्लिनिकल इयर्सहरूको लागि सिनामङ्गल स्थित कलेज र हस्पिटलमा पढाइ हुने गर्दछ। केएमसी हस्पिटल पनि आफैमा काठमाडौँको सुपर स्पेसियालिटी हस्पिटल हो र प्राइभेट सेक्टरहरूमध्ये सर्वाधिक पेसेन्ट फ्लो भएको हस्पिटलहरूमध्ये एक हो। केयुको कलेजहरूमध्ये उत्कृष्ट नतिजा ल्याउने केएमसी एमबिबिएसलाई मात्र नभई पोस्ट ग्रेजुएट लेभललाई पनि त्यत्तिकै फेमस छ। अत्तरखेल जोरपाटी स्थित नेपाल मेडिकल कलेज पनि केयुकै मातहत अन्तर्गतको अर्को कलेज हो। गोकर्णे एरिया नजिकै रहेको यो कलेजको आफ्नै 700 बेडको हस्पिटल रहेको छ। कलेज निकै शान्त अनि मनोरम वातावरणमा छ भने पढ्ने वातावरण पनि त्यत्तिकै अनुकूल छ। विराटनगर स्थित विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल पनि केयुबाटै सम्बन्धन प्राप्त कलेज हो। एमबिबिएस पढाइ हुन थालेको छोटो समयमै राम्रो नतिजा ल्याउन सफल यो कलेजको यसै वर्षबाट सिट सङ्ख्या वृद्धि भएको हो। पहिला 75 सिट मात्र भर्ना लिन पाउने यो कलेजले हाल यस वर्षबाट 100 जना भर्ना लिन पाउनेछ। यो कलेजको आफ्नै 300 बेडको हस्पिटल पनि रहेको छ। नोबल मेडिकल कलेज पनि विराटनगरमै रहेको केयुको अर्को कलेज हो। 750 भन्दा बढी बेड भएको सुपर स्पेसियालिटी सर्भिसेस दिने नोबल हस्पिटल पूर्वी नेपालकी प्रमुख अस्पतालहरूमध्ये एक हो। समयसँगै आफ्नो सर्भिस र क्यापेसिटीलाई एकदमै राम्रोसँग एक्सप्यान्ड गर्दै लगेको नोबल हस्पिटलमा पेसेन्ट फ्लो पनि त्यत्तिकै राम्रो छ। यी कलेजमा पढ्नेहरूले पूर्वी नेपालको डुकडुकी विराटनगरमा बसेर पूर्वी तराई तथा पहाडका जिल्लाहरू पक्कै घुम्न भ्याउनेछन्। भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस पनि केयु अन्तर्गतकै कलेज हो। भारतीय लगानीमा खुलेको यस कलेजमा भने अधिकांश भारतीय स्टुडेन्टहरू पढ्ने गरेको पाइन्छ। यो कलेजको पनि आफ्नै सुपर स्पेसियालिटी हस्पिटल छ। पेसेन्ट फ्लो पनि त्यत्तिकै राम्रो छ र कलेजले राम्रो रिजल्ट ल्याउने हुनाले यो पनि केयु अन्तर्गतको लोकप्रिय कलेजहरूमध्ये एक हो। मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरामा रहेको यो कलेज पनि केयु अन्तर्गतको फेमस कलेजमध्ये एक हो। 750 बेड भएको टर्सियरी केयर सेन्टरको रूपमा स्थापित यो कलेजले पोखरा तथा वरिपरिका क्षेत्रहरूमा स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। मणिपालमा पढ्नु पनि आफैमा एउटा विन विन सिचुएसन हो, किनकि टर्सियरी केयर सेन्टर अन्तर्गत बसेर पढाइ र प्र्याक्टिस त हुन्छ नै, साथसाथै पोखराको रमाइलो लाइफ पनि इन्जोय गर्न पाइनेछ। उत्कृष्ट रिजल्ट र फ्री स्पिरिटेड टिचिङ लर्निङ साथै पोखराको मनोरम वातावरणको कारण मणिपाल कलेज अफ मेडिकल साइन्सेस भ्यालीभन्दा बाहिर रहेको केयुका कलेजहरूमध्ये सर्वाधिक लोकप्रिय कलेज नै हो। पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज पनि केयु अन्तर्गतकै कलेज हो।
300 बेडको अस्पतालबाट थालनी भएको यो कलेजले 2009 देखि एमबीबीएस पढाउन थालेको हो। यहाँको अस्पतालले पनि वरिपरिका ठाउँहरूको कारण वर्षैभरि राम्रो पेशेंट फ्लो पाउँछ अनि पाल्पाको मौसम वर्षैभरि सताबहार कति रमाइलो। बाँके जिल्लामा रहेको नेपालगञ्ज मेडिकल कलेज केयुकै सबैभन्दा पश्चिमी कलेज हो। यो कलेजको पठन पाठन हाल 3 ठाउँबाट हुन्छ। बेसिक साइन्सको क्याम्पस चिसापानी बाँकेमा छ भने मेन टिचिङ हस्पिटल कोहलपुरमा छ। यो सँगै यस कलेजको अर्को टिचिङ हस्पिटल नेपालगञ्जमा पनि छ। कोहलपुरको 750 बेड र नेपालगञ्जको 250 भन्दा बढी बेड गरेर यी दुवै हस्पिटलको कुल क्षमता 1000 बेडभन्दा बढी छ। यो कलेजले श्रीलङ्कन मेडिकल काउन्सिलबाट पनि सम्बन्धन प्राप्त गरिसकेको छ। यो भिडियोमा कुन कलेजमा स्कलरसिप र पेइङ अन्तर्गत कति सिट भन्ने बारे खुलाइएको छैन, किनकि चिकित्सा शिक्षा आयोगले भर्खरै सिटहरूको संरचना परिवर्तन गरेको हुनाले यो बारे पनि पक्कै केही नोटिस आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र नोटिस आउनसाथ नयाँ भिडियो लिएर आउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियोबाट यहाँले पनि केही जानकारी प्राप्त गर्नुभएमा लाइक गरिदिनुहोला, साथीहरूमा सेयर गरिदिनुहोला र मन परेमा च्यानल सब्सक्राइब गरिदिनुहोला। साथै आगामी दिनमा आउँदै गरेको कमन इन्ट्रान्स एक्जामको लागि यहाँहरू सबैलाई अल द बेस्ट।